वेलकम टु स्मार्ट जिके। स्मार्ट जिकेमा तपाईँहरूलाई स्वागत छ। 2027 सालको संविधान सभाको निर्वाचनको लागि निर्वाचन आयोगमा निवेदन दिने दलहरूको संख्या 130 थियो। यसका यो 23 संस्करण हो भनौँ, अथवा 23 पार्ट हो सुब्बा प्रिपरेसन अन्तर्गत 2500 क्वेसन ल्याउने क्रमको। नेपालको अन्तरिम संविधान 2063 अनुसार राष्ट्रभाषाले नेपालमा बोलिने सबै मातृभाषालाई बुझाउँथ्यो। नेपालमा 2068 जनगणना अनुसार 273 भएका जात कुसुन्डा हो। भुटानमा राजनीति दलहरू सन् 1997 अस्तित्वमा आएका थिए भने मालदिव्समा सन् 2000। नेपालमा हाल मिश्रित निर्वाचन प्रणाली रहेको छ। रिपब्लिक पुस्तकका लेखक प्लेटो हुन् भने द प्रिन्सका लेखक मेकियाबेली हुन्। राज्य राष्ट्रको परिभाषा सबैभन्दा पहिले नेपालमा नेपाल अधिराज्यको संविधान 2047 गराएको थियो। नेपालको अन्तरिम संविधान 2063 धारा 4(1) राज्यको परिभाषा गरिएको थियो। नेपालको संविधान सभाको पहिलो बैठकले नेपाललाई सङ्घीय राज्य घोषणा गरेको थियो। उक्त घोषणा 2065 जेष्ठ 15 गते भएको थियो। नेपालमा सबैभन्दा पहिल्यै महिलाहरूले मताधिकार 2015 सालको संसदीय निर्वाचनमा प्राप्त गरेका थिए। समानुपातिक प्रतिनिधित्व प्रणाली सबैभन्दा पहिले थोमस हेयरले प्रतिपादन गरेका थिए। आई एम अ स्टेट लुई XIV भनेका थिए। एकल संस्क्रमणकालीन मत प्रणाली सबैभन्दा पहिले सन् 1993 प्रयोग गरेको थियो। सबै काम मन्त्री परिषदको सल्लाहमा गरिने भएकोले बेलायतमा राजाले गल्ती गर्दैनन् भनिएको हो। नेपालमा अभिलेख अदालत सर्वोच्च अदालतलाई भनिन्छ। उत्पादित बहुमत प्रणाली भनेको पहिलो हुने निर्वाचन प्रणाली हो। मिश्रित शासन प्रणाली भने भएको देश फ्रान्स हो। सुशासनको प्रयोग सबैभन्दा पहिले सन् 1989 भएको थियो। सिभिल गभर्नमेन्ट नामक पुस्तकका लेखक जोन लक हुन्। राष्ट्रपतिको निर्वाचन प्रत्यक्ष निर्वाचन प्रणालीबाट हुने देश फ्रान्स हो। रिग्म ताल सेफ अक्सुडन तालको उपनाम हो रिग्म ताल। कैलाली जिल्लामा अवस्थित घोडाघोडी ताललाई कपिल तालको नामले पनि चिनिन्छ। सुलुका कालिका मन्दिर स्याङ्जा जिल्लामा पर्दछ। कालिका भगवतीको मन्दिर बागलुङ जिल्लामा पर्दछ। मौला कालिका नवलपरासी जिल्लामा पर्दछ। तुर्लुङ कालिका मन्दिर लमजुङ जिल्लामा पर्दछ। भित्री मधेसमा पर्ने जिल्लाहरू पूर्वदेखि पश्चिमसम्म हेर्नुभयो भने उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी, दाङ र सुर्खेत। पूर्व कञ्चनजङ्घादेखि पश्चिम लामटाङसम्मको क्षेत्रलाई कोशी प्रदेश भनिन्छ। लामटाङदेखि धौलागिरीसम्मको क्षेत्रलाई गण्डकी प्रदेश भनिन्छ। धौलागिरीदेखि ब्यास ऋषि हिमालसम्मको क्षेत्रलाई कर्णाली प्रदेश भनिन्छ। नदीले बगाएर ल्याएको मलिलो महिनो सरी फेरदेखि हेरौँ नदीले बगाएर ल्याएको मलिलो मिहिन माटोलाई पागो माटो भनिन्छ। बलैटे माटो भावर भित्री मधेस र चुडे क्षेत्रमा पाइन्छ। काठमाडौँ उपत्यकामा पाइने माटो तलैया माटो हो। हिमाली क्षेत्रको माटो कृषि उत्पादनको लागि राम्रो मानिँदैन। नासपातीको लागि नेपालको प्रसिद्ध ठाउँ शिखापुरको नामले पनि चर्चित फर्पिङ हो। नेपालको सबैभन्दा दक्षिण बिन्दुमा झापाको लोदाबारी परेको लोदाबारी छ। नेपालमा धारातलीय विविधता र उचाइको कारणले सबैभन्दा फाइदा पुगेको अर्थतन्त्रको क्षेत्र कृषि हो। नेपालको सबैभन्दा नजिकको समुद्रको बङ्गालको खाडी हो, जुन 7000 माइल टाढा रहेको छ, जसको क्षेत्रफल 21,72,000 वर्ग किलोमिटर रहेको छ। पहाडे पहाडको मुलुक भनिएको मानिएको नेपालमा 835 पहाड रहेका छन्। नेपालको हिमाली क्षेत्र समुद्री सतहबाट 3,360 8,848 मिटरसम्म उचाइमा रहेको छ। नेपालको तराई क्षेत्र समुद्री सतहबाट 59 मिटरसम्मको उचाइमा रहेको छ। नेपालको पहाडी क्षेत्र समुद्री सतहबाट 600-3,360 मिटरसम्मको उचाइमा रहेको छ। नेपालको एकमात्र मानव निर्मित सुरुङ अमिलेखगञ्जदेखि हेटौडासम्म रहेको छ।
विश्वको सर्वोच्च स्थानमा रहेको मानव बस्ती डोल्पा जिल्लाको छारकाबोट र तारापमा हो। जेल नभएका नेपालका जिल्ला धनुषा, बाह्रभार र भक्तपुर हुन्। नेपालको प्रवेशद्वार भनेर पर्साको वीरगन्जलाई चिनिन्छ। दुईटा जेल भएको जिल्ला काठमाडौँ र दाङ हो। विश्वको सर्वोच्च स्थानमा रहेको घाँटी 6571 मिटरको उचाइमा रहेको छ। नेपालको श्रीलङ्कन भनेर कोशी टप्पुलाई चिनिन्छ। सर्वप्रथम बजेटको सुरुवात कहिले र कुन देशबाट सुरुवात भएको हो? सन् 1733 बेलायतबाट। बेलायतमा सर्वप्रथम बजेट प्रस्तुत कसले गरेका थिए? सर रोबर्ट वाल पोत। नेपालमा सर्वप्रथम कहिले बजेट प्रस्तुत गरिएको थियो? विक्रम सम्वत 2008 माघ 21 गते। नेपालको पहिलो बजेटको कुल अनुमानित व्यय कति रहेको थियो? 5.25 करोड। नेपालमा सरकारी बजेटलाई साधारण र विकास गरी कहिले छुट्याइयो? 2013-14 आर्थिक वर्ष। कार्यक्रम बजेटको सुरुवात कहाँबाट भएको हो? अमेरिका। नेपालमा कार्यक्रम बजेटको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2026। कामका आधारमा बजेटको वर्गीकरण गर्ने प्रक्रिया कहिलेदेखि सुरु गरियो? विक्रम सम्वत 2009। वर्षमा दुई प्रकारको छुट्टा छुट्टै बजेट पेस गर्ने राष्ट्र कुन हो? भारत। वर्षमा दुई पटक बजेट पेस गर्ने राष्ट्र कुन हो? फ्रान्स। नेपालमा कहिलेदेखि एकल मुद्रा नेपालीमा मात्र बजेट पेस गर्न थालिएको हो? आर्थिक वर्ष 2016-17। नेपालमा कुन आर्थिक वर्षको बजेटमा ग्रामीण स्वावलम्बन कोषको स्थापना भएको थियो? 2047-48। वैशाख 1 चैत मसानसम्म आर्थिक वर्ष मान्दै आएकोमा कहिलेदेखि साउन 1 अषाढ मसानसम्म मान्न थालिएको हो? 2009 विक्रम सम्वत। नेपालमा सर्वप्रथम नाफा बजेट कहिले प्रस्तुत गरियो? आर्थिक वर्ष 2033-34। नेपालमा सर्वप्रथम कुन प्रधानमन्त्रीको पालामा बजेट प्रस्तुत गरिएको थियो? मातृका प्रसाद कोइराला। नेपालमा हालसम्म सबैभन्दा बढी पटक बजेट प्रस्तुत गर्ने अर्थमन्त्री को हुन्? महेश आचार्य 7 पटक। नेपाल राष्ट्र ब्याङ्कको स्थापना 2013 वैशाख 14 भएको थियो भने नेपाल ब्याङ्क लिमिटेडको स्थापना 1994 कार्तिक 30 भएको थियो र राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना 2022 माघ 10। कृषि विकास ब्याङ्कको विक्रम सम्वत 2024 माघ 7 भएको थियो भने प्रशान्त महासागर कस्तो आकारको रहेको छ? त्रिभुज। विश्वको सबैभन्दा गहिरो ताल कुन ताल हो? बैकाल ताल। नाइल नदी कुन महादेशमा पर्दछ? अफ्रिका। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल कुन हो? तिलिचो ताल। लास्कर ज्वालामुखी कुन देशमा पर्दछ? चिली। विश्वको सर्वाधिक उच्च टापु कुन हो? जाजापिक। जापानको प्रसिद्ध पहाड कुन हो? फुजी। भूगोलको पिता भनेर कसलाई चिनिन्छ? इडेस्थिनिज। यसका साथै म अरू भिडियो लिएर उपस्थित हुनेछु। तपाईँ लाइक सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।